गर्भवती सब गर्भवती के जे वैष्णवित काम से सुन दे छे आ जे साकत के प्राय पटे खाली काम दा दे छे जसपुर ते सिजर गर्न पर्ने त्यस्ता महिलाको पनि डेलिभरी हुन सक्ने व्यवस्था हामी गरेका छौ लगभग 15-20 आदमी च्यालेन्ज जेमा पनि च्यालेन्ज हुन्छ नि हैन सबै अब गर्दा गरी त तपाईँहरूको चाहिँ मर्डरले यति च्यालेन्जिङ हुँदा हुने त सिओएनसी सञ्चालन गरेर जिनेस बोर्डले के भन्दाखेरि टिभी क्षयरोग जुन छ नि एमडिआर टिभी छ कि छैन भनेर कन्फर्म गर्ने र सिरहाको मिर्चिया नगरपालिकाद्वारा भए गरेका शिक्षा स्वास्थ्य कृषि औद्योगिक विकास सामाजिक विकास लगायतको गतिविधिहरूलाई समेटेर तयार पारिएको मिर्चिया नगरपालिका विशेष साप्ताहिक कार्यक्रम प्रत्येक बुधबार साँझ 8:30 बजे र पुनः प्रसारण बिहिबार बिहान 8:30 बजे फरक फरक विषय र शीर्षकमा प्रसारण हुँदै आएको छ यस सप्ताह स्वास्थ्यसँग सम्बन्धित रहेको छ मिर्चिया नगरमा एउटा मिर्चिया अस्पताल 7 हेल्थ पोस्ट 4 आधारभूत स्वास्थ्य केन्द्र र एउटा शहरी स्वास्थ्य केन्द्रबाट सेवा सुविधा प्रवाह भइरहेको छ मिर्चिया नगरपालिकाले आफ्नै स्रोत साधनबाट 25 बेडको मिर्चिया अस्पताल सञ्चालनमा ल्याएको छ मिर्चिया नगर स्वास्थ्य संयोजक सुरेश कुमार सिंह अपन साधन स्रोत से 25 बेड के अस्पताल में पड़े अस्पताल 79 तक में बजट नहीं आया था 79-80 में केंद्रीय बजट अस्पताल आए दोनों पालिका के अपना निजी स्रोत से अस्पताल चलना बहुत ऐठा पहले यहाँ के नॉर्मल डिलीवरी मात्र हो अपने यहाँ के ऑपरेशनों पर होने द्वारा नेपाल सरकार से हेल्थ से राज्य स्वास्थ्य से जतेक सुविधा प्राप्त होइ छै सब सुविधा मिचाने पड़ता है कोनो एहन सुविधा नहीं छै जे मिचाने पड़ता है एकटा एमडीआर टीवी के होइ छै जनता टीवी इंटरव्यू होइ छै ओकरो लगी आगे सब सेंटर एकटा खुलल छै आ खूब कार्यक्रम छै खूब कार्यक्रम के सब सेंटर मिचाने पड़ता है संघीय सरकारबाट प्राप्त हुने सेवा सुविधा बाहेक
हबमा मिर्चय नगरपालिकाले नियमित सेवा प्रवाह गर्दै आइरहेको छ। फेरि पनि स्वास्थ्य संयोजक सिंह आफ्नो मिर्चय नगरपालिकाले संघीय सरकार जति कार्यक्रम सब कार्यक्रम संघीय सरकार से गर्भवती के लागि आइरन चक्की मध्य दरबार जो मध्य दरबार लेकिन मिर्चिया नगरपालिका में एक विशेष अनुदान कार्यक्रम से योजना आयोग के कार्यक्रम से जते गर्भवती सब गर्भवती के जो वैष्णवित काम से शुरू दी सांपति प्राय कटे कार्यक्रम एक अलावा मिर्चिया नगरपालिका जते गर्भवती सबके पुरस्कार से यहाँ के संघीय सरकार के सेवा से अलग सेवा है। आ मिर्चिया नगरपालिका मिर्चिया अस्पताल अपना आर्थिक स्रोत से चलेली है ओकर अलावा अहाँ के 70 लाख रुपया दै छै ओहि 70 लाख रुपया से हमसब विभिन्न जेना 18 लाख रुपया के मात्र दवाई अबै छै केंद्र सरकार से थप दवाई हमसब ओहिसे किनै छी थप सेवा सुविधा ओहिसे दै छी जतऽ जे के अभाव अइ खर्चक अभाव अइ खर्चक अभाव जे जे अभाव भेलै हमसब ओहिसे पूरा करै छी। आ अथी केंद्र सरकार अहाँके स्वास्थ्य संस्था के प्राशन नहि देने छै मिर्चिया नगर पालिका अपना साधन सोच से प्रत्येक संस्था में पासक सहयोग कर मतलब संघ के कार्यक्रम से अलगे कार्यक्रम सब अथी दौरान सरकार संघ में नहीं बढ़ रहा है मिर्चिया अस्पताल मिर्चिया नगर पालिका के मिर्चिया अस्पताल से विशेष सेवा दौर जैसे वीडियो एक्सरे ऑटो काम दी मिर्चिया अस्पताल से मिर्चिया नगर पालिका का वीडियो से वो सेवा चालू अहाँ एक्सरे सेवा छोट मोट पी एस सी में कोनो पालिका में एक्सरे सेवा नहीं है सिराहा लहान बाहर सरकारी एक्सरे सेवा नहीं है वो सेवा अहाँ मिर्चिया नगर पालिका के अस्पताल में भर रहा है। आ प्रसूति सेवा के बात कहबे के सिराहा जिला में जमा चारि ठाम सिराहा अस्पताल लहान अस्पताल आ फुलकुआरी जरा सी ओ सी सेंटर कहते हैं से मात्र उपलब्ध है अलावा मिर्चिया नगर पालिका अपना साधन से सी ओ सी सेंटर मतलब कि बच्चा के जो बच्चा नॉर्मल नहीं होते बच्चा हो सेंटर में हम अहाँ रिफर नहीं करब कोनो गर्भवती के आदमी है गर्भवती के बच्चा हो देर हम रिफर नहीं करते ओहने 1-2% सीरियस भ जेते एक मात्र हम रिफर करते सब सेवा हम सब दल अपने जो कहिए सरकारी अस्पताल पर लोग धारा नहीं है यहाँ के पुराना पुराना कहावत है अपने जो डायरेक्ट प्रत्यक्ष रूप में मिर्चिया अस्पताल में देवे अपने अहाँ से महसूस करूँ कि जनता कते भीड़ है सेवा कराए कते भीड़ है बीमो लागू है अहाँ अपने प्रत्यक्ष देखिए अपने बुझे कि प्राइवेट में की सेवा है और सरकारी अस्पताल में की सेवा है अपने प्रत्यक्ष अवलोकन कर सकते नेपाल के कोनो पालिका में महानगर नगर पालिका उपमहानगर पालिका छोड़कर कोनो एहन पालिका में जो सेवा दे छै सब सेवा मिर्चिया नगर पालिका दऽ रहल छै ओहि दुआरे हम बहुत संतुष्ट छी। एकटा संतुष्टि की छै कि बजट के अभाव आयल छै पालिको लग कुछ बजट सीमित छै जते हम सम्मान कर चुके नहीं दऽ सकै छी आ केन्द्रो में नहीं दऽ रहल छै तथापि हमर मिर्चिया नगर पालिका जे नगर प्रमुख छथिन जे उचित जरूरी वाला चीज है ओहिमे कहियो पठाई नहि रहल छथिन कहियो पूरा कऽ दै छथिन ओहिसँ हमसब विश्वास छै कि हमसब जे चीज कहै छै नगर प्रमुख पूरा कऽ दै छै उचित व्यवस्था भए जाइ छै ओहि दुआरे मिर्चिया नगर पालिकामे स्वास्थ्य के विकास भऽ रहल छै और पालिका के अपेक्षा मिर्चिया नगर पालिका बहुत स्वास्थ्य सेवा भऽ रहल छै बहुत बहुत पाल समस्या बहुते होइ है लेकिन हमसब समस्या के चीज पार करे मेयर साहब के सलाह अनुसार तब भवन चाहे कि कोई चीज सब काम कर तब व्यवस्था भऽ रहल छै टेंडरो लागल छै आ रहलै अगर मिर्चिया नगर पालिका से टोटल बजट के 10% स्वास्थ्य सेवा में देथिन और उत्तम भऽ जेतै लेकिन नवरोज प्रभुके बहुतो समस्या सब छै स्वास्थ्योसँ बेसी समस्या आओर सब शिक्षा छै सड़क पार छै सबके लागि जाइ छै तैयो हम अनुरोध करै छियै 10% बजट देते हमसे और नीमन व्यवस्था कऽ सकै छियै। मिर्चिया नगरपालिका नगरवासीको लागि मिर्चिया नगरपालिका सधैं तथाचित भएर लागि रहेको छ र स्वास्थ्य जनसुधारका लागि विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। मिर्चिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर ध्वज आङदामले मिर्चिया नगरपालिकाका नगरवासीहरूको जनस्वास्थ्य सुधारको लागि
नगरपालिका सधैँ के छ भन्दाखेरि तत्त्वचित्त भएर लागिरहेको छ। त्यही सन्दर्भमा अब हाम्रो 12 स्वास्थ्य केन्द्र छन् र एउटा चाहिँ हामीले भर्खरै प्रत्येक स्वास्थ्य केन्द्रलाई निजी अस्पतालको रूपमा 25 बेडको अस्पतालको रूपमा चाहिँ उन्नति गरिएको छ। र यसमा अब स्वास्थ्य सुधारको लागि भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू जस्तो पौष्टिक खानाका खाद्य कार्यक्रमहरू सञ्चालन गरेका छौँ र बेला बेलामा के छ भन्दाखेरि चाहिँ खोपहरू सञ्चालन गरेका छौँ र अब खास गरेर जस्तो के त भन्दाखेरि महिलाहरू प्रसुतिको लागि महिलाहरू भन्दा अगाडि चाहिँ यो अपरेसन हुने खासै अपरेसन हुने महिलाहरू चाहिँ बाहिर जानुपर्थ्यो, यो नगरपालिका बाहिर जानुपर्थ्यो। अहिले हामीले भर्खरदेखि चाहिँ यो शल्यक्रियासहितको प्रसुति सेवा हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि अब गर्भवती महिलाहरूलाई जो अलिकति चाहिँ के छ भन्दाखेरि आफ्नो आर्थिक अवस्था कमजोर छ त्यस्ता त्यस प्रकारका जनसमुदायहरूकोलाई चाहिँ यसले चाहिँ सहज पुर्याएको छ। साथसाथ कुनै के कस्तो गर्छ भन्दाखेरि यो हाम्रो मिर्च अस्पतालमा सुत्केरी भएका कुनै पनि सुत्केरीहरूले चाहिँ निशुल्क एम्बुलेन्स सेवा हुने घरसम्म तिरले पनि गरेका छन्। यसले गर्दाखेरि धेरै चाहिँ के त भन्दाखेरि चाहिँ महिलाहरूको गर्भवती भएका महिलाहरूलाई चाहिँ एउटा चाहिँ सेवा प्राप्त गर्नुभएको छ र सहज भएको मैले अनुभूति गरेको छु। र यसको साथसाथै अब मिर्ची अस्पतालमा हामीले के त भन्दाखेरि पहिले यो भिडियो एक्सरे पनि थिएन, भिडियो एक्सरे पनि थिएन, अहिले सबै व्यवस्था गरेका छौँ र चाहिँ भिडियो एक्सरे पुरा व्यवस्था गरेका छौँ। र यसरी क्रमशः ती सेवालाई हामी स्मृति गर्दैछौँ। मिर्चिया नगरपालिकामा नमुना कार्यक्रम सञ्चालन भएको छ। मिर्चिया नगरपालिकाका सबै गर्भवती महिलाहरूको लागि विशेष कार्यक्रम अन्तर्गत अन्डा च्याउ फलफुल दिने कार्यक्रम ल्याएका छौँ। अब अहिले हामीले एउटा नमुना कार्यक्रममा चाहिँ हामीले एउटा आम चाहिँ यो नगरमा सञ्चालन गरेको कार्यक्रममा चाहिँ पौष्टिक चाहिँ आहार कार्यक्रम छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्भवती महिलाहरूलाई चाहिँ हामी स्याउ अन्डा लगायत अरू पौष्टिक वस्तु जस्तो के भन्दाखेरि गेडागुडीहरू हामी बाँड्ने हाम्रो कार्यक्रम छ। त्यो निरन्तर छ, एउटा राम्रो हो। अर्को मैले भर्खरै भने हाम्रो मिर्चिया चाहिँ प्रथम स्वास्थ्य केन्द्रलाई मिर्ची अस्पतालको रूपमा गरेपछि मिर्चिया अस्पतालमा अहिले हामी यो के अरे के भन्छ त्यो गाइनोकोलोजिस्ट विशेषज्ञसहितको चाहिँ डक्टर व्यवस्था गरेका छौँ ताकि कुनै पनि के त भन्दा खास गरी महिलाहरूले गर्भवती महिलाहरूको सेवा सुधार गरेको छ र अब चाहिँ गर्भवती महिलाहरू जो चाहिँ नर्मल डेलिभरी हुन नसक्ने जसको चाहिँ सिजर गर्नुपर्ने त्यस्ता महिलाहरूको पनि डेलिभरी हुन सक्ने व्यवस्था हामी गरेका छौँ। मिर्चिया स्वास्थ्य केन्द्रलाई अपग्रेड गर्दै मिर्चिया अस्पतालमा परिणत भएको छ। मिर्चिया अस्पतालले विशेष कार्यक्रम पनि ल्याएको छ। फेरि पनि प्रमुख प्रशासकीय अधिकृत आमदामले त्यो अनुसार धेरै महिलाहरूले त्यो सेवा लिइसक्नु भएको छ र त्यो सेवा प्राप्त गर्ने महिलाहरूलाई हामीले निशुल्क एम्बुलेन्सद्वारा घर पुर्याउने व्यवस्था गरेका छौँ। यसको साथसाथै हाम्रो मिर्ची अस्पतालमा चाहिँ यो के भन्दाखेरि है भइहाल्नु भने जस्तो भिडियो एक्सरेको छ चाहिँ व्यवस्था पनि हामी गरेका छौँ, अर्को निटेक्सको पनि व्यवस्था हामीले गरेका छौँ। त्यसले गर्दाखेरि क्रमशः हाम्रो मिर्ची अस्पतालमा यो नगरवासी मिर्ची अस्पतालद्वारा नगरवासीहरूलाईलाई चाहिँ स्वास्थ्य सेवा पुर्याउनमा नगरपालिका चाहिँ क्रमशः अगाडि बढिरहेछ। खास चुनौती चाहिँ के हो भन्दाखेरि चाहिँ हामीसँग यो दक्ष मेन पावरको अभाव छ र चाहिँ के त भन्दाखेरि चाहिँ खास त्यस खास मेन समस्या अहिले त्यही छ। जस्तो हाम्रो अहिले अस्पतालमा चाहिँ डक्टरहरूको अभाव चाहिँ फर्किरहेको छ। हामीले चाहिँ मन्त्रालयबाट विभागबाट चाहिँ डक्टरहरूको लागि हामी अनुरोध गरेका छौँ र मेन समस्या त्यो छ। अरू पनि अब स्वास्थ्य केन्द्रहरूमा पनि अलिकति हामी चुनौती हामी गर्दैछौँ। त्यसको चाहिँ भौतिक अथवा स्वास्थ्यमा सुधार त्यो के अरे पूर्वाधार सुधारको लागि हामीले केही चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति चुनौतीको रूपमा धेरै सुधार चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ
हामीले त्यो महसुस गरेका छौँ र हाम्रा हरेक स्वास्थ्य केन्द्र चुस्त दुस्त सफा र चाहिँ त्यहाँबाट दिने सेवा चाहिँ के त भन्दाखेरि प्रभावकारी होस् भन्ने हाम्रो चाहना छ र प्रभावकारी सेवा को विस्तारको सन्दर्भमा जस्तो के त भन्दाखेरि चाहिँ यो त बजेटको पनि समस्या हुन्छ र चाहिँ के त भन्दाखेरि उपयुक्त मेन पावरको पनि समस्या छ यिनै समस्याहरू छन् खास गरेर अब चाहिँ विगत जस्तै निरन्तर त्यही नै छ त्यही पनि अब यस्तो खास जस्तो अब स्वास्थ्य स्वास्थ्यमा चाहिँ हामीले जुन चुनौती गरेको सेवालाई निरन्तर दिने र अब अलिकति यो हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ एउटा यो के त भन्दाखेरि चाहिँ यो ट्रमा सेन्टरको व्यवस्था गर्ने र चाहिँ यो के अरे र यो दुर्घटनाबाट अथवा मान्छे मृत्यु भयो भने त्यसको पोस्टमार्टम गर्ने सेवा होइन त्यो सेवाको विस्तार गर्ने भन्ने हामीले चाहिँ एउटा लक्ष्य लिएका छौँ र अर्को सँगसँगै चाहिँ अब नगरवासीका जनसमुदायहरूको स्वास्थ्यको चाहिँ सेवाको बारेमा जस्तो विभिन्न समयमा विशेषज्ञ सहितको स्वास्थ्य अभियान के अरे क्याम्पेनहरू सञ्चालन गर्ने हामीले के त भन्दाखेरि कार्यक्रमहरू राखेका छौँ जस्तो आँखा शिविर सञ्चालन गर्ने अनि यो के त भने महिलाहरूको चाहिँ पाठ्य सम्बन्धीको सञ्चालन गर्ने ज्येष्ठ नागरिकको लागि पनि स्वास्थ्य सम्बन्धीको चाहिँ क्याम्पेन सञ्चालन गर्ने यस्ता कार्यक्रम हामीले राखेका छौँ। मिर्चिया नगरपालिकामा ट्रमा सेन्टर सञ्चालनमा ल्याउने विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने सामुदायिक विद्यालय स्वास्थ्य कार्यक्रम पनि सञ्चालनमा ल्याउने अर्को चाहिँ हामीले यो स्वास्थ्यमा विद्यालय स्वास्थ्य कार्यक्रम चाहिँ हामीले कोरदेखि सञ्चालन गरेका छौँ र त्यसलाई त्यति प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छैन यसले प्रभावित रूपमा लाने हामीले योजना राखेका छौँ र यसको अर्थ चाहिँ सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको महिनामा एकपल्ट चाहिँ स्वास्थ्य केन्द्रबाट हाम्रा विशेषज्ञहरू गएर बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी परीक्षण गर्ने रिपोर्टिङ गर्ने उनीहरूलाई स्वास्थ्य सम्बन्धीको चाहिँ के त भन्दाखेरि ज्ञानहरू दिने चित्तमूलक के त जानकारी प्रदान गर्ने भन्ने कार्यक्रम हामीले को सालदेखि राखेका छौँ स्वास्थ्य सम्बन्धी कार्यक्रम विद्यालय स्वास्थ्य कार्यक्रम भनेर त्यसले पनि हामी निरन्तर गरिरहेछौँ र यो सालदेखि त गभर्मेन्टले पनि त्यही कार्यक्रम राखेको छ यसले हामी सहज पुर्याएको छ त्यसले प्राथमिक स्वास्थ्य केन्द्र अपग्रेड भएर मिर्चिया अस्पतालमा परिणत भएको र बिस्तारै कन्सल्टेन्टहरू पनि राख्दै जाने र यसमा अहिले गर्भवती महिलाहरूको लागि अपरेसन सेवा पनि सुरुवात भइसकेको छ। अस्पतालकै मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सुशीला सिंह एकदम पहिले प्राथमिक उपचार गरेको छैन ओठाउँ अपग्रेडमा त अस्पतालको नै बिस्तारै कन्सल्टेन्टहरूसँगै राख्न जाँदै अखन्तार महिला तथा प्रसुति रोग विशेषज्ञको नै अपरेसन सुविधा डेलिभरी सुविधा डेलिभरी कहिले हो त्यसरी बच्चासँगै डेलिभरी हुन्छ भइकै छ थपमै अखन सेवा सुविधाले अपरेसनद्वारा बच्चा सकिने जटिल मरिले अपरेसन नै मिले त्यहाँ सबै अपरेसन गरेको सुविधा चाहिँ थप अपुग्यो अस्पतालमा बादमा के ओपिडी हेर्दै यहाँनिर प्रसुतिको सब कुछ देखाएपछि ओपिडी सेवा दिने र बादमा के भिडियो एक्सरे पनि एठाउँछ भिडियो एक्सरे मेसिन पनि आइहाल्छ भिडियो एक्सरे गर्न सके भने चाहिँ अर्जेन्टली डक्टर थियो एमबिजिटी डक्टर सक्छौँ उहाँले ओकर बादमै थप सब्सिडी हेर्थे आफ्नो तत्काल महिला सक्यो गर्भवती सक्यो भिडियो एक्सरे सेवा हामीले गर्नु छ अपरेसन सेवा हामीले ल्याब सक्छ इमर्जेन्सी सेवा सक्छ र लगभग 15-20 आदमीको थाहा छ जेनकि अब यसले नर्मल नै भने बेसिक अहिले वहाँ अपरेसन भयो पाँचजना पर्याप्त मात्रामा नै भग कम भगले बच्चाके नर्मललाई दिक्कत हेतै देहनके भएल है जेनाकि अब अहाँके महिला सबके समयसँ पहिले पानी विशेष कर गिरऽ लगे ओकर बादमे पानी सुखि जाए तेहन भेलै ओकर बादमे जेना
मदर सब कमजोर भ गए जरा अहाँ के बच्चा जन्म के पेन अभी बेसी भले बल नहीं कर सकल पट नहीं भले बच्चा नहीं निकाल सकल पेन सकते बेसी तक प्रीवियस इयर्स हो करे लेकिन अखन तत्काल अठन ब्लड बैंक के सुविधा नहीं मिला के हम सब उनके सभी बाकी के जत हम आज तक जत ग संस्था प्रति हमारे यहाँ धारणा है को पेशेंट गरीबी आते सरकारी अस्पताल में ओकरा सेवा सुविधा दिए पड़ते द्वारा कि गरीब आते तो हम बाहर रेफर करबे तो हम अच्छी कर सकते सबके लिए अठन खुल हम जतक जहाँ भी रहे ना हम वो पेशेंट सबके लिए वही ठाम जैठम छे सरकारी अस्पताल में वही ठाम सेवा दम कर हम रेफर प्राय एहन जटिल रहते जेहन रहते जे आई सी ए चाहिए एन आई सी चाहिए बच्चा के अपना अपने एन आई सी में ओहन केस सबके मात्र रेफर करें बाकी के जतक हो अस्पताल में अब सेवा लिने सेवा ग्राही दिनहुँ चाप बढ्दै गइरहेको र सेवा प्रति संतुष्ट प्राप्त गरिरहेको अवस्था छन्। यो स्क्यान एक्सरे गरेपछि क्यासेटियोमा राखेपछि त स्क्यान गरेपछि यहाँ चाहिँ कम्प्युटरमा इमेज देखाउँछ त्यसपछि हामीले चाहिँ मिलाएर इमेज मिलाएर प्रिन्ट आएपछि यसमा यसले चाहिँ प्रिन्ट हुन्छ यो चाहिँ प्रिन्टर हो यो चाहिँ ब्याकअपको लागि युकेस हो बत्ती बगको लागि युकेस हो अनि यो चाहिँ तपाईँको क्यासेट हो यहाँ ल्याब लगायत विभिन्न उपकरणहरू गुणस्तरीय रहेको बताउनुहुन्छ फेरि पनि डाक्टर सुशीला सिंह। विशेष त पहिले कुछ नै होइ छलै त्यति अपेक्षामा अखन अब अपरेसन हुअ लगलै भिडियो एक्सरे हुअ लगलै रेफर केस बाहर होइ छलै बेसी तेरह सत्य हम प्राय सबके काउंसिलिंग करै छियै जे एहिठाम सब सुविधा है तऽ ओ सब बाहर जे जँचबै छलै सब एहिठाम आबि कऽ जाँच सबसँ खुशी भऽ रहल अइ फीडबैको अबै जे हमरा ठीक भऽ गेल ओ एकटा पेशेंट अबै ओकरा ठीक भऽ जाइ दस टा के कहै हइ ओहिके वजहसँ पेशेंट सब बढ़ि रहल अइ सेवा सुविधा सब खुशी एहिठाम जते भी सामान अपन एलै हमरा सामने बहुते बढ़िया मशीन आयल फिलिप्स के बड़का मशीन आयल बढ़िया कंपनी के बढ़िया देखा है तो गुणस्तरीय निमन है रिपोर्ट बढ़िया है ओ बढ़िया है ओकरा बाद डिजिटल एक्सरे है पहले तो एक्सरे सब नहीं होइ छलै ठीक सरकारी अस्पताल में अखन डिजिटल एक्सरे है लैब सबके उपकरण सब हमरा सबके कमी है सब फेकते जा रहल छी अखन तक तो ठीक है आरो जब कमी सब है जेना थायरॉइड टेस्ट सब है ओकर उपकरण सब खरीद वाला छी हमसब और जत हार्मोन टेस्ट आने प्राय जो भी और टेस्ट थप चार थप टेस्ट के रिपोर्ट के लिए हमसब मशीन सब आगे के क्रम बेसी तो गरीब आदमी सब अब लेकिन हम एलिए जैसे आदमी हमारा सबके सुनने से जो कंसल्टेंट के सुविधा पहले तो अब एक मेडिकल ऑफिसर रहे थे तेरा सबके टाइम से तब स्पेशलिस्ट के खोज कर अब से हमारा सबके जो भी बात है सब सब चीज मन से आसपास के बुझे से महिला विशेषज्ञ तो ओकरा सबके जानकारी वाला सब सब बड़ी परिवार के आदमी सब आगे सीईओएनसी कार्यक्रम समेत अस्पतालमा लागू भएको बताउनुहुन्छ फेरि पनि डाक्टर सुशीला सिंह। यी भेलै कम्प्रिहेन्सिभ इन्टेन्सिभ केयर सेवा के तौर से एउटा सीईओएनसी पनि छ यी भेलै जे मातृ शिशु सुरक्षा कार्यक्रम छ जे अन्तर्गत की होइ छै जे पेसेन्टके एहिठाम करबै तऽ ओहिमे किछो उपचार खर्च नहि लगतै ओकरा सबटा ओहीमे देल जेतै से एकटा गवर्नमेंटके एकटा पॉलिसी छै जे गवर्नमेंट ई सी एल सी अन्तर्गत किछु रुपैआ दै छै हॉस्पिटलके आ हमसब ओहेमे जतेक खर्चा लगै छै ओहीमे ओतबीमे हमरा सबके मिला कऽ सबटा काम कऽ दै छै। चुनौती तऽ छै अभी तऽ की छलै पहिले बी एस सी छलै जनरल सबके दवाइ दै छै अब अस्पताल भेलै तऽ अस्पतालमे आब बेड थपेतै कंसल्टेंट सुविधा सब थपेतै नहि डॉक्टर सब विशेषज्ञ डॉक्टर सबके सुविधा सब व्यवस्था व्यवस्था रहै
अपने सबके नजदीक में जे पहले नहीं छे अब अहाँ के जानकारी छे तो आओ पहले सेवा सुविधा लियो है डिलीवरी हुए नॉर्मल डिलीवरी हुए उसके संबंधी कोनो भी समस्या हुए हमें धके आओ एक टिकट कटाकर हासिल कर लो हम एनी टाइम 10 मिनट से ज्यादा तक पहुँचे मेट्रो बना जतेक संभव हेतु सब कर्मचारी सब सुविधा निसंकोच अब लेडीज सबके महिला सबके महिला सब बात करिए कहीं इजी भर फोन सबके सब गोटे जे भी हजुर नमस्कार मैले यो जिनेस्पोर्ट मेसिन लिएर बसिरहेको छु र यहाँनिर हामीले जिनेस्पोर्ट गर्छौँ जिनेस्पोर्टले के भन्दाखेरि टिभी क्षयरोग जुन छ नि एमडिआर टिभी छ कि छैन भनेर कन्फर्म गर्ने र पोजिटिभ छ कि छैन भनेर त्यो पनि थाहा दिन्छ अर्को कुरा यो मेसिन भनेको निकै कस्टली यो नेपाल गभर्मेन्टले बाट हो र यो पूर्ण निशुल्क छ यहाँ तर यो मेसिनको मूल्य भन्दाखेरि अहिले एराउन्ड हाम्रो यो सेटअपलाई चाहिँ लगभग 25 लाख पर्छ यहाँ हामीले खाए स्कुटम जिनेस्पोर्ट र यतातिर हामी जिनेस्पोर्ट बाहेक अन्य थेरापी भन्दाखेरि माइक्रोस्कोपिक जाँच यहाँ गर्छौँ र अर्को हाम्रो यता यहाँनिर हामी बायोकेमिकल टेस्टहरू गर्छौँ र यहाँ माइक्रोस्कोपिक माइक्रोस्कोपिक टेस्ट गर्ने भनेको यता भइगयो र अरू इक्विपमेन्टहरू हाम्रो छ यहाँ त र बाहिर भन्दाखेरि बाहिरको रूपमा हामी कलेक्सन गर्ने काम गर्छौँ यहाँनिर हामी कलेक्सन गर्ने काम गर्छौँ स्याम्पल कलेक्ट गर्छौँ अस्पतालमा सिइओएनसी कार्यक्रम लागू भएको छ सिइओएनसी कार्यक्रम के हो यस सम्बन्धमा बोल्दै मेन्टर सिओएनसी डाक्टर इन्द्रप्रसाद प्रजापति मेरो नाम चाहिँ डाक्टर इन्द्रप्रसाद प्रजापति म चाहिँ स्टिरोड विशेषज्ञ सिओएनसी भनेको मै आफ्नो पद चाहिँ मेन्टर सिओएनसी मेरो चाहिँ सिओएनसीमा चाहिँ सिओएनसी मेरो भनेको इङ्ग्लिसमा कम्प्रिहेन्सिभ इमर्जेन्सी अफ ट्रिटमेन्ट न्यू नेटल केयर भन्छ भनेको सुत्केरी र बच्चाको लागि इमर्जेन्सीको परिमाणमा हामी तत्कालै इमर्जेन्सी 24 आवरभित्र डक्टर सुविधा सबै सुविधा राखेर यहाँ अपरेसन सञ्चालन गर्नुको लागि त्यो चाहिँ त्यसको लागि पनि यो चाहिँ म 4 वर्ष अगाडि पनि आएको थिएँ त्यो बेलामा सानो हस्पिटल थियो यो बिल्डिङ बनिरहेको थियो र यहाँको जनताले यहाँ पनि सिओएनसी चाहिन्छ यो सेवा चाहिन्छ भनेर त्यो बेलामा हाम्रो उपेन्द्रजीले चाहिँ उद्घाटन गर्नुभएको छ अहिले चाहिँ त्यो बेलामा उपराष्ट्रपति के हो अनि त्यही सिलसिलामा म आएको थिएँ अनि त्यो बेलामा मैले चाहिँ सपना पनि देखेँ र यहाँको जनताहरू जुन चाहिँ मिलन साहब त्यसमध्ये पनि यो चाहिँ मेयर साहबले यो फागुन 30 गते सुरु गर्नको अगाडि मलाई चाहिँ हामीलाई चाहिँ परिवार कल्याण महासचिवलाई उहाँले चाहिँ सिओएनसी सञ्चालनलाई टेक्निकल एसिस्टेन्ट पठाइदिनु भनेर म आएको थिएँ अवस्था र धेरै राम्रो छ अरू चाहिँ पालिका लेभल हेर्दाखेरि यो पालिकामा चाहिँ राम्रो छ हालसम्म हाम्रो यो यस्तो सिओएनसी चाहिँ एउटा पालिका लेभलको हो नि 22 ठाउँमा नेपाल राज्यमा 753 पालिकामा 22 पालिकामध्ये सिओएनसी सर्भिस छ जसमध्ये चाहिँ हाम्रो 20 पालिका नेपाल सरकारले पैसा दिएको छ तर पालिका लोकल गभर्मेन्ट भनेको पालिकाहरूले 2 ठाउँमा चलाएको छ त्यो चाहिँ मिर्चिया र मेलेन्ची आफ्नै पैसाबाट स्ट्रोकबाट चलाएको हामीले एक्चुली त पैसा पठाउनु पर्ने त उहाँहरूको जनमानस सबैको तपाईँहरूको चाहिँ तपाईँको मिडियाहरू पनि यहाँ सिओएनसी चलाउनु पऱ्यो भन्दाखेरि बिचमा नेपाल सरकारले पैसा दिँदैन मैले श्रावणदेखि दिन्छ बिचमा कसरी ल्याउने भन्दाखेरि म दिन्छु यहाँको मेयर साहब उपमेयर साहबले हामी पैसा राख्छु यो प्रोग्राम चलाइदिनु पऱ्यो यहाँको जनताहरू धेरै मरेछ रिफर गर्नु पऱ्यो होइन रिफर गर्दाखेरि धेरै पैसा लाग्छ यहाँ गऱ्यो भने सबै फ्री च्यालेन्ज जेमा पनि च्यालेन्ज हुन्छ नि
होइन सबै अब गर्दा गरी त तपाईँहरूको चाहिँ मदतले यति च्यालेन्जिङ हुँदाहुँदै त सिओएनसी सञ्चालन गरे च्यालेन्जिङमा त जनशक्तिको च्यालेन्ज चाहिन्छ, त्यहाँको बजेट चाहिएको चाहिन्छ, लाइन चाहिन्छ, एम्बुलेन्स चाहिन्छ, ब्लडहरू सुविधा हुनु पऱ्यो। च्यालेन्जमा जहाँ पनि च्यालेन्जलाई हामी चाहिँ सबैले मिलेर काम गर्नुपर्छ। यहाँ अहिलेसम्म 11 भइसक्यो, अहिले सबै रिफर हुन्थ्यो नि, यो 11 नभयो भने सबै रिफर हुन्थ्यो। कमसेकम रिफर त 11 अपरेसन सफल अपरेसन भएको छ, अहिले पनि 1 हिजो मात्रै अपरेसन गरेछ। तपाईँ लिन सकिन्छ, तपाईँहरू यहाँको जनमानस दिदी बहिनी म अनुरोध किन त तपाईँहरू कहीँ जानु परेन, यहाँको आउनुहोस्। डक्सा हुनुहुन्छ सुशीला डक्सा, पहिले लहानमा राखेको हामीले नि यही सिओएनसी प्रोग्राममा राखेको, हाम्रो कन्ट्र्याक्ट सक्यो उहाँको, अनि उहाँले नि हामी लिएर राख्यो, राम्रो छ। अहिले चाहिँ पहिले अस्ति आउँदाखेरि जुन चाहिँ अहिले त ड्रास्टिक चेन्ज हामीले कल्पना पनि गरेनौँ, हामी त्यो बेलामा सिओएनसी यदि चलाउने हो भने यो गर्नुपर्छ भने लिस्टेज गराएको थिएँ, सबै ठोकुराएछ के, सबै गऱ्यो नि, सबै गरेर सञ्चालन पनि गऱ्यो, उद्घाटन गर्यो, ठिक छ। उद्घाटन गरेर हामीले पनि बोलाएको थियो, म चाहिँ अरू अरू जिल्लामा पनि जानुपर्छ, हाम्रो चाहिँ 105 साइटमा यो पालिका लेभलमा 105 चलिरहेको छ, त्यस कारण यो म मेरो सुपरभिजन अहिले 105 सबै ठाउँमा निरीक्षण गर्छु। भोलि म सिराज जाँदैछु, पर्सि चाहिँ लान जाँदैछु, हिजो जाँदैछु, त्यहाँको वस्तु चाहिँ के छ होइन निरीक्षण गरेर सल्लाह गर्ने, तिनीहरूलाई ट्रेनिङ गर्नु पऱ्यो कि नेपाल सरकारले नदियो भने नेपाल सरकारले पैसा हामी अब आउनेमा हाम्रो हामी चाहिँ यो पैसा हामी राखिदिएछौँ, कति पैसा आउँछ पनि त्यो थाहा छैन, अहिले बजेट भाषण चाहिँ ओके भए छैन होइन, नआएको खण्डमा आज मेयरलाई चाहिँ भने यो आगामी वर्षमा माथिबाट पैसा नआएमा तपाईँले राखिदिनु पऱ्यो, दिदी बहिनी बचाउने तपाईँको कर्तव्य हो भनेर भनेछ। र धन्यवाद यो के आकाश गङ्गालाई पनि धन्यवाद दिने, किनभने यो न्युज सबैले भन्यो, सबैले यहाँको दिदी बहिनी सुन्यो भने यहाँ आउँछ, जति सेवा लियो त्यति नै प्रोग्रेस राम्रो हुन्छ, उत्तर उत्ति प्रगति गर्दै तपाईँहरूले पनि यो आकाश गङ्गा सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।